नमस्कार, कार्यक्रममा स्वागत छ। म निमा काफले। दर्शकवृन्द, महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसले अहिले विश्वलाई नै स्तब्ध तुल्याएको छ। हामीले कोरोना भाइरसको महामारीबाट जोगिने उपायका बारेमा साप्ताहिक कार्यक्रम कोरोना केयर सुरु गरेका छौँ। कार्यक्रमको मूलभूत उद्देश्य भनेको नागरिकलाई सुचित गर्नु हो र त्यसै गरी कोरोना भाइरसको संक्रमणबारे बच्ने उपायका बारेमा जानकारी दिनु पनि हो। यो सँगै कोरोना बारेका कतिपय भ्रमको निवारण गर्नु हाम्रो कार्यक्रमको उद्देश्य पनि हो। कार्यक्रमको आजको श्रृङ्खलामा हामी कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको समयमा कृषि कर्म गर्नु हुन्छ कि हुँदैन भन्ने विषयमा प्रकाश पार्नेछौँ र यही विषयमा रहेर हामी चर्चा पनि गर्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर राजेन्द्र मिश्र र यसै गरेर भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। म सर्वप्रथम सहसचिवज्यूबाट प्रश्न सुरु गर्छु। डाक्टर साहब, जस्तो अहिले विश्वमा कोरोना भाइरसको जुन महामारी फैलिने क्रम बढेको छ, मुलुकलाई लकडाउनको अवस्थामा ल्याइ पुर्याएको अहिलेको अवस्था छ भनौँ होइन। अब यस्तो अवस्थामा किसानहरू एक प्रकारले अन्यलग्रस्त छन्। के गर्ने, के नगर्ने, कसरी गर्ने भन्ने कुरामा अन्यलता छाएको छ। अब खेतबारीमा लगाएको बाली समेत भित्र्याउन नसकेको अवस्थामा लकडाउनको समयमा पाकेको बाली भित्र्याउने कि नभित्र्याउने? लकडाउनको सुरुवात गर्दाखेरिदेखि नै प्रत्येक देशले, अधिकांश देशले सुरुवातमै के भनेका छन् भने कृषि कर्महरूलाई रोकिने छैन। त्यसका लागि उत्पादन सामग्रीको प्रवाह होस् या उत्पादनसँग सम्बन्धित क्रियाकलाप हुन् या उत्पादन पश्चात बजारीकरण र उपभोक्तासम्म कृषि उपजहरू पुर्याउने प्रक्रिया र कार्य गतिविधिहरूलाई लकडाउनबाट रोक्ने छैन। तर त्यो गर्दा गर्दै पनि जुन भाइरसको सङ्क्रमणबाट जोगिनका लागि उपायहरू अपनाएका छन्, सामाजिक दूरी र व्यक्तिगत सरसफाइ, त्यसलाई चाहिँ निरन्तर धेरै गर्नुपर्छ भनेर तोकेको छ भने हामीले पनि विभिन्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको अनुरोध र नेपाल सरकारले गरेका निर्णयहरूमा पनि कृषिसँग सम्बन्धित गतिविधिहरूलाई निरन्तरता दिइएको छ र त्यसैले खेतीसँग सम्बन्धित क्रियाकलापहरू गर्नुपर्छ र गर्नलाई छुट्छ। तर त्यो सँगसँगै स्वास्थ्यका दृष्टिकोणले अत्यावश्यक चिजहरू, सामाजिक दूरी, व्यक्तिगत सरसफाइ यावत कुराहरूलाई चाहिँ गर्नैपर्छ। र सावधानीकै कुरा गर्दाखेरि कतिपय किसानले बाली भित्र्याउनका लागि कस्ता खालका सावधानी अपनाउनुपर्छ भन्ने कुरामा अलिकति अन्यलता पनि हुनसक्छ। यो बारेमा अलिकति प्रकाश पार्दै उनीहरूलाई के सुझाव दिनुहुन्छ? अब किसानले गर्दाखेरि जस्तो उहाँहरू बिउ बिजन किन्न जानुहुन्छ या दुध बेच्न जानुहुन्छ या तरकारी बेच्न जानुहुन्छ भने त्यो बेच्न र किन्न जाँदाखेरि सकेसम्म अरू व्यक्तिहरूबाट टाढा बस्ने र आफूसँग सम्बन्धित व्यक्ति, आफ्नो परिवारका व्यक्तिहरूसँग हिँड्न त पाइयो, तर बेच्न जाने ठाउँमा या किन्न जाने ठाउँमा या सङ्कलन गर्न जाने ठाउँमा सामाजिक दूरी अत्यावश्यक हो। र ढुवानी गर्दाखेरि पनि आफूले नचिनेका नजानेका व्यक्तिहरूको पहुँचबाट टाढा बस्ने, तर बेच्न चाहिँ जाने र त्यस्तै बिउ बिजन किन्न पनि जाने, कृषि सामग्री किन्न पनि जाने, तर सामाजिक दूरी चाहिँ अत्यावश्यक रूपमा मेन्टेन गर्नु पर्यो। र त्यो काम गरिसकेपछि घर फर्किसकेपछि आफ्नो लुगाहरू फेर्ने, नुहाउने, अरू परिवारका सदस्यहरूको पहुँचबाट टाढा बसेर नुहाएर आफ्नो सरसफाइ गरिसकेपछि मात्रै अरू परिवारका सदस्यहरूसँग घुलमेल हुने गऱ्यौँ भने हामी आफ्नो काम पनि गर्न सक्छौँ र साथसाथै जुन कोरोनाको सङ्क्रमणबाट जोगिन पनि सक्छौँ। जस्तो कृषि कर्म गर्दाखेरि एकजना दुईजनाले नसकिने अवस्था पनि हुन्छ र सहयोग लिनुपर्ने अवस्था पनि आउँछ। छरछिमेकबाट या आफन्तबाट सहयोग लिनुपर्ने अवस्था आउँछ। अब यो अवस्थामा बाली भित्र्याउन सम्भव नदेखिए या लगाउन सम्भव नदेखिए अरूको सहयोग लिन कस्तो खालको सावधानी अप्नाउनुपर्छ या के गर्न सकिन्छ? यसको विकल्पमा केही सुझाव छ? सामान्य रूपमा जस्तो गहुँ काट्ने चुट्ने विषयमा मेसिनहरू प्रयोग गर्दा राम्रो हुन्छ र त्यसले सस्तो पनि पर्छ र उपलब्ध भएसम्म त्यहाँ धेरै मान्छेहरू सम्पर्कमा आउँदैनन् र मेसिनहरूको प्रयोग गर र मेसिनहरू प्रयोग गर्न नसकिने ठाउँमा
सकिन्छ भने सकेसम्म ढिला भयो भने परिवारका सदस्यहरू सबै मिलेर मात्रै त्यस्तो काट्ने चुट्ने यावत क्रियाकलापहरूलाई सम्पन्न गरौँ। र त्यसपछि फेरि पनि अरू मान्छेहरूको सहयोग आवश्यक हुन्छ भने आफूले चिने जानेका मान्छेहरू आफ्नो छरछिमेकीमा भएका मान्छेहरूको सँगको सहकारीमा त्यो त गर्न सकियो। तर पनि फेरि दुईटा कुराहरू, एउटा सामाजिक दूरीको कुरा र अर्को व्यक्तिगत सरसफाइको कुरालाई चाहिँ नितान्त रूपमा फलो गर्नुपर्छ। अब सामाजिक दूरी कायम गरेर कृषि कर्म गर्न कतिको सहज छ त? त्यसो भए गाह्रो छ, निकै गाह्रो छ, तर पनि गर्नै पर्छ। हामीसँग अर्को विकल्प छैन र हामीले खेतीपातीका कुराहरूलाई निरन्तरता दिन सकेनौँ भने कोरोना सँगसँगै हामी भोकमरीमा पर्न सक्छौँ। त्यसैले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको निरन्तर अनुरोध के हो भने कृषिसँग सम्बद्ध सरोकारवालाहरूले र सम्बद्ध क्रियाकलापहरूलाई निरन्तरता दिउँ र निरन्तरता यसर्थमा दिउँ कि सामाजिक दूरी कायम गर्ने, व्यक्तिगत सरसफाइ कायम गर्ने र स्वास्थ्यको जुन स्ट्यान्डर्ड प्रोटोकल छ त्यसलाई पनि मेन्टेन गरौँ र त्यो सँगसँगै यसलाई पनि सुचारू गरौँ। अन्यथा हामी अर्को चक्करमा कुपोषण र खाद्य सुरक्षाको चक्करमा फस्न सक्छौँ। अब यस विषयमा अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि किसानहरूले कर्म गर्ने तर सावधानी अपनाएर भन्ने नै एउटा मात्रै त्यही सार हो त? एकदमै। हाम्रो कृषक वर्गमा अनुरोध के हो भने उहाँहरू हामी सबै अन्नको अन्नदाता हो। उहाँहरूलाई हामी जति सक्दो सहजीकरण सहयोग गर्ने प्रयासमा छौँ। तर पनि हामीले वर्तमान परिस्थितिले गर्दा चाहे जति गर्न सकेको अवस्था हो। तर पनि कृषि कर्महरू उहाँहरूले निरन्तरता गरिदिनु होस् भन्ने हाम्रो अनुरोध हो। र यो क्रममा हामीले उहाँलाई चाहिने मल बिउको लागि सहजीकरण गरिरहेका छौँ। उहाँहरूको उत्पादनलाई बिक्री वितरणमा सहजीकरण गरिरहेका छौँ। हामी स्थानीय तहहरूको निरन्तर सम्पर्कमा छौँ। अस्ति मात्रै नेपाल सरकारले यदि तपाईँहरूको खेतबारीबाट सङ्कलन केन्द्रसम्म उत्पादन पुर्याउन सकिएन भने स्थानीय निकायलाई अनुरोध गरेर 25% तपाईँहरूले हालिदिनुहोस्, साझेदारी गरेर त्यो उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग गरिदिनुहोस् भनेर आह्वान नै गरेको छ। यसरी हामी निरन्तर उहाँहरूलाई सहजीकरण गरिराखेका छौँ। र यसै सन्दर्भमा उहाँहरूलाई हाम्रो अनुरोध के हो भने अहिलेको बाली भित्र्याउने क्रियाकलापलाई निरन्तरता दिउँ र यसका अतिरिक्त हामीले बर्खे बाली लाउने कुराहरू र चैते वसन्ती सिजनमा लगाएका बालीहरूको गोडमेल मलजलका क्रियाकलापहरूलाई स्वास्थ्यको प्रोटोकललाई ध्यानमा राखी निरन्तरता दिउँ भन्ने नै हाम्रो अनुरोध हो। हजुर, म यहाँसँग फेरि पनि यो विषयमा एकछिनमा आउँछु। अब म लाग्न चाहन्छु भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूसँग। मेयर साहब, जस्तो अब भक्तपुरमा अहिले धेरै मानिसले खेती किसानी गर्दै आएका छन्। अब उनीहरूले अहिले कसरी काम गरिरहेका छन्, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, कसरी निगरानी गरिराख्नु भएको छ, के छ अवस्था? पहिलो कुरा त यो देशकै कृषिसँग सम्बन्धित कुराहरूबाट अलिकति सुरु गरौँ। जब यो बन्दाबन्दी सुरु भयो नि चैत्र 11 गतेबाट, तत्काल हामीले त्यो किसान साथीहरूसँग पनि छलफल चलायौँ। हाम्रो त्यो खेतको कौली, बन्दा लगायतका तरकारी, आलु सबै कुहिने र एकातिर जनताले खान नपाउने भइसक्यो। सन्तुलन मिल्दैन, आखिर मान्छेले त खाने नै हो। त्यो कुरा फेरि विदेशबाट ल्याउँछ, विशेष गरिकन अब भारतबाट ल्याउँछ। अहिले पनि कालमतीमा हेर्ने हो भने उपत्यकाभरिकै भन्ने हो भने बाहिरबाट आइरहेको छ। त्यसैले समय मिलेर हामीले खुवाउनुपर्छ भनेर लकडाउन भएको केही दिनपछि नै, 2-3 दिनपछि तत्कालै हामीले ठुल्ठुला ठाउँहरूमा जनताले बेच्ने समय दियो। तपाईँले बिहान 5 बजेदेखि 8 बजेसम्मको समयमा तपाईँले बेच्ने हो, तर 1 मिटरको डिस्टेन्स कायम गर्नुपर्छ भनेर टौमारी चोक, दत्तात्रेय चोक, ठुल्ठुला चोकहरूमा हामीले चिन्ह लगाइदियौँ। तर यो लकडाउन भन्ने शब्द, क्वारेन्टाइन भन्ने शब्द सायद हामी जस्ताले भर्खर सुनेका छौँ भने जनताले त बुझेकै छैन। सायद त्यसैले होला धेरै मान्छेहरू त्यहाँ ओइरिए, त्यो व्यवहारिक देखिएन। त्यसपछि दोस्रो स्टेपमा गयौँ, 1 दिन मात्रै त्यो प्रयोगमा ल्यायौँ। दोस्रो स्टेपमा हामीले के गर्यौँ भने लामो ठाउँहरू दियौँ बजारमा। त्यहाँमा नगरभरिका मान्छेहरू त्यही 1-1 जना मात्रै निस्क्यो भने आउने भयो। त्यो 3 दिन चलायौँ, त्यो पनि व्यवहारिक देखिन। त्यसपछि वरावरालाई जिम्मेवारी दिउँ, किसानको अन्न, किसानको तरकारी जनताको मुखसम्म जानुपर्छ, यो प्रक्रिया हामी गर्दैछौँ भनेर 25 ठाउँमा विभाजित गरिदिउँ। 30 ठाउँमा सुरुमै सफल भयौँ। 2 ठाउँमा अलिकति भिडभाड, त्यो बजार मुख्य बजार एरियामा परेकोले 2 ठाउँमा समस्या आयो। तत्काल 2-3 दिनपछि त्यसलाई सिफ्ट गरेर त्यो 1 ठाउँलाई हामीले 2 ठाउँमा गरेर 25लाई 27 गरिसकेपछि त्यो समस्या आएन। यसको अर्थ के हो भने हाम्रा त्यहाँ किसानहरूले उत्पादन गरेको तरकारीहरू अलिकति पनि खेर गएन, सबैले खान पनि पाएका छन्। त्यसको निम्ति भनेर प्रत्येक घरलाई हामीले 1 दिनमा परिचय पत्र बाँड्यौँ। अति आवश्यक वस्तु खरिदको निम्ति मात्रै भनेर राखेर
त्यसदेखि बाहेक कोही निस्कन्छ भने परिचय पत्र नलिकन निस्के या अन्य बेला निस्क्यो भने पक्राउ पर्छ भनेर म्याकिङ गरायौँ, सबैतिर म्याकिङ गरायौँ, घर घरमा गएर पर्चा दियौँ। यो साबुन सँगसँगै हामीले घर घरमा नै प्रचार प्रसार गऱ्यौँ। त्यसपछि धेरैजसो त्यसमा कन्ट्रोलमा आयो। यसले गर्दाखेरि अहिले किसानहरू पनि आफ्नो तरकारी पनि बेच्न पाएका छन्, बाहिरबाट ल्याउनु परेको पनि छैन, कहीँ कतै अझै पनि आइरहेको छ, हामीले देखिरहेका छौँ। सामाजिक दूरी नै सावधानीको मुख्य कुरा त्यही हो। हामीले गर्न खोजेको भनेको म्याकिङमा त्यही भनेका छौँ, प्रचार पर्चामा त्यही भनेका छौँ, हामी आफै भलिन्टियरहरू लागेर गरिरहेका छौँ, सबै जनप्रतिनिधिहरू स्वयंसेवकहरू लागेर प्रचार गरिरहेको छ। त्यसले गर्दाखेरि धेरै हदसम्म त्यो मिलेको हामी देख्छौँ। अब बाली नाली भित्र्याउन मात्रै होइन, अब जस्तो या भित्र्याउन त आफ्नो ठाउँमा छ, या बजारमा बिक्री वितरण पनि आफ्नो ठाउँमा छ। अब लगाउने कुरा उत्पादनका कुराहरू छ जुन खेतमै जानुपर्ने अवस्था हुन्छ। त्यो जाँदाखेरि अब के कस्ता खालका सावधानीहरू अपनाउनुपर्छ, तपाईँहरूले कसरी सूची बनाउनु भएको छ या के कसरी अगाडि बढाइराख्नु भएको छ, के छ यसको निम्ति? अब यो जेठको अन्तिमतिरबाट रोपाइँ सुरु हुन्छ काठमाडौँ उपत्यकाको हिसाबले, असारमा भनिए पनि। त्यसकारण बिउ राख्ने समय भनेको यो वैशाखको अन्तिमतिर सुरु हुन्छ हाम्रो। त्यसैले भक्तपुर नगरपालिकाले अत्यन्तै सोचेर छलफल गरेर अब नगरपालिकाले प्रत्येक घरमा, किसानहरूको बाहुल्यता भएको नगर हो त्यहाँ, घरमा विगतका वर्षहरूमा पनि आलुको सिजनमा आलु बिउको बिउ, उन्नत जातको बिउ ल्याउँछौँ, गहुँको बिउ पनि दिन्छौँ, त्यस्तै धानको बिउ दिन्छौँ। यो वर्ष हामी धानको बिउ दिने भनेर त्यो अहिले अर्डर भइसकेको छ। आउने बित्तिकै घर घरमा हामी नियमित रूपमै दिन्छौँ, किनभने समयमा बिउ राख्न सकेन भने उत्पादन गर्छ। उत्पादन गर्नु भनेको राष्ट्रिय उत्पादन गर्ने हो। त्यो कोणबाट हेर्ने, एकजनाको किसानको कति घट्यो होइन, देशको कति घट्यो भने हामी त्यसरी हेर्ने गर्छौँ। त्यो कोणबाट हेर्दाखेरि हामीले समयमा बिउ राख्नुपर्छ भनेर त्यसरी अब जनतालाई कन्भिन्स गरिराखेका छौँ। र सँगसँगै खेतको सिजनमा हामीले धानको सिजनमा धान रोप्न सकेन, गहुँको बेलामा गहुँ छर्न सकेनौँ भने त उत्पादन त घट्छ नै। त्यसैले हामीले के भनिरहेका छौँ भने यो सिजनमा हाम्रा किसान परिवारहरू बरु यो हामी शारीरिक दूरी भनौँ, सामाजिक दूरी भन्दा पनि 1-1 मिटरको जुन डिस्टेन्स छ त्यो दूरीलाई कायम गरेर परिवार मात्र काम गरेर केही फरक होइन नि। अहिले भएको त बाहिरबाट आएको नहो यो कोरोना भने त। त्यसैले अहिले जति पनि देखिएका छन् या त बाहिरबाट आएकै मान्छेमा देखिएको छ अथवा बाहिरबाट सरेको मान्छे, दोस्रो चरण भन्नाले त्यति मात्र देखेका छौँ, यति मात्रै देखेका छौँ। भनेपछि परिवारदेखि बाहेक सम्पर्क नगर्ने भन्ने हिसाबले खेतमा काम गर्न दिनु भनेको देशकै निम्ति अत्यन्तै उपयुक्त हुन्छ। यो हामी भक्तपुरको निम्ति मात्रै होइन, सिङ्गो देशमै त्यहाँको सिजन अनुसारको बाली लगाएन भने देश त तात पल्टिन्छ नि। हिजोको जस्तो अब विदेशले केही सहयोग गर्छ, अनुदान दिन्छ कृषिको निम्ति, फलानाको निम्ति भन्ने छैन। र तपाईँहरूले यसरी जागरुक गराइराख्दाखेरि भक्तपुरका जनताहरू कतिको सचेत हुनुहुन्छ, कतिको जिम्मेवारी पनि छ उहाँहरूमा यो विषयमा? एकदमै धेरै जिम्मेवारीपूर्ण रूपले अगाडि आएको हामी देख्छौँ। आजै मात्र पनि हामी सुरक्षा निकायसँग बस्यौँ, उहाँहरूको छलफल हाम्रो। हामीले के भन्यौँ भने यो भनेको यो जुन लकडाउन भनेर भनिएको छ, यो बन्दाबन्दीको समय भनेको प्रहरी सशस्त्र सेना लगाएर त्यो तह लगाउने बेला नै होइन। स्वयं अनुशासनमा बस्ने हो, सो अनुशासन कायम गर्नुपर्छ। त्यसको निम्ति एउटा प्रशिक्षण क्लास जस्तै चलाउनुपर्छ। माइकिङ गर्दा पनि होस्, यस्तै सञ्चार मिडियाबाट पनि होस्। हाम्रो कारणले हामी बच्न सक्छौँ, हाम्रो कारणले हामी मर्न सक्छौँ। आफ्नो कारण बताउन सक्यो र बुझाउन सक्यो भने त ऊ त सचेत हुन्छ। उसले अरूलाई पनि सार्दैन, अरूको उसलाई पनि सार्दैन। बिहान बेलुका तरकारी किने बेलामा एकजना मात्र निस्कनु पर्ने ठाउँमा कहिलेकाहीँ 2 जना पनि आइदिन्छ। अनि सुरुमा मर्निङ वाक भनेर आएकाहरू यो अब हाम्रो भक्तपुरमा त ठाउँमा हामीले शारीरिक व्यायाम राखिदिएका छौँ। तर तालाबन्दी गर्ने ठाउँमा या पर्खालले घेरेको ठाउँमा त समस्या भएन, हामीले एकै दिनमा तालाबन्दी गऱ्यौँ। हाम्रो त ओपन रूपमा राखिदियो, सबैतिर खुला ठाउँमा राखिदिँदाखेरि त्यहाँ मान्छेहरू आउन थाल्यो। त्यसपछि तारबार लगाउनेदेखि हामीले केही बाँसको मात्रै भए पनि बार लगाइदियौँ र त्यो पनि कन्ट्रोल भयो। अनि यो धार्मिक आस्थासँग सम्बन्धित केही मान्छेहरू मन्दिरमा पनि पूजा गर्न आउने, त्यसपछि हामीले यो घन्टा मन्दिरमा त्यहाँ पोस्टरहरू टाँसिदियौँ, खबरदार मलाई नछुनुहोस् भनेर। घन्टा आफैले बोलेको, मन्दिर मूर्ति आफैले बोलेका खालका कुराहरू राखेपछि अनि के भनेको भनेर त्यहाँ त भन्ने नै भयो, सोध्ने नै हो बुढापाकाहरू, यस्तो छोएपछि त यस्तो यस्तो हुन्छ भनिसकेपछि डराउने। अहिले केही मान्छेहरू फेरि पनि आइरहेको हुँदा अनि त्यहाँ अलिकति पर हामीले बाँस राखिदियौँ
त्यसमा धेरै हदसम्म कन्ट्रोल आयो। एकाध व्यक्ति छन् अहिले। हजुर, म यहाँसँग फेरि यो कुरामा जोडिन्छु। सहसचिवज्यू, म पुनः यहाँसम्म आएँ। जस्तो बाली नालीको कुरा हामी अघि गरिरहेका थियौँ, यो त बाली नालीको कुरा भयो। अब सामान्य रूपमा वस्तुभावको हेरविचार गर्नु, त्यसै गरेर घाँस पानी दिने अवस्थामा कसरी सावधानी अपनाउनु पर्ला? फेरि पनि सावधानीकै कुरा छ र अहिलेसम्म वस्तुभावसँगकोबाट यो सरेको अवस्था छैन। सुरुमा जनावरबाट आयो, त्यसपछि अहिले मान्छेबाट मान्छेमा सरिराखेको अवस्था हो बेसिकली। भनेपछि अहिले पनि हामीले पशुपक्षीसँग अर्थात् गाईबस्तुसँगको स्याहार सम्भार गर्दाखेरि यो सरिहालेको अवस्था छैन। तर त्यो काम गर्दाखेरि पनि फेरि हामीले पशुपक्षी अर्थात् गाईबस्तुको सम्पर्कमा आइसकेपछि हात धुने, सरसफाइ गर्ने र त्यो लुगाहरू फेर्ने र पटक पटक नगइकन ठिक्क पिरियडिक रूपमा टाइम मिलाएर जाने र गाईबस्तुको स्याहार सम्भार मेलापात गरिसकेपछि सँगै नगर्ने, फेरि 2-3 जना सँगै गएर त्यो काम नगर्ने। जस्तो हाम्रो त घाँसपातमा मेलापात गर्न जाँदा सँगै जाने चलन छ, त्यो गर्नु भएन। यो बेला एक्लै एक्लै जाने, मेलापात गरिसकेपछि आफ्नो व्यक्तिगत सरसफाइलाई ध्यान दिएर काम गऱ्यो भने यसबाट हालसम्म कुनै खतरा देखिएको अवस्था छैन। यद्यपि मानिसबाट पशुपक्षीमा सर्ने सम्भावना पनि कुराहरू गर्दाखेरि सुरक्षितका कुराहरू त हुन्छ, कसरी सुरक्षित हुने भन्ने पनि प्रश्न हुन सक्छ, होइन र? होइन, मान्छेबाट पशुपक्षीमा सरेको कुरा पनि एउटा सामान्य एउटा मात्रै केस युएसमा जुमा देखिएको अवस्था हो त्यो, र अहिलेसम्म मान्छेबाट पशुपक्षीमा फेरि सरेको अवस्था देखिएको छैन। र त्यो हुँदाहुँदै पनि हामीले पशुपक्षीसँग काम गर्दाखेरि जस्तो अब सम्भाव्य रूपमा सङ्क्रमित व्यक्तिहरू त हामी क्वारेन्टाइनमा राख्नै पर्छ। राखिसकेपछि त्यसबाट सर्ने सम्भावना रहँदैन। र आफूले काम गर्दाखेरि पनि पशुपक्षीसँग जाँदाखेरि सरसफाइ गरेरै जाने हो, हात धोएर, होइन, लुगा फेरेर जाने हो। र फेरि आइसकेपछि लुगा फेरेर हात धोएर हामीले काम गऱ्यौँ भने त्यो सम्भावना पनि न्यून हुन्छ। मिर साहब, जस्तो यति बेला जात्रा पर्व मेला जुनहरू आयोजना हुन्थे गत वर्षहरूमा, अब यो वर्षमा कम्तीमा त्यस्ता सामाजिक क्रियाकलापमा केही हदसम्म बन्देज त लगाएको छ। यद्यपि भक्तपुरमा विशेष गरेर जात्राहरू भइरहन्छन् र यति बेला पनि सायद एउटा पर्व चल्ने क्रम या यो पर्व सुरु हुने क्रम जारी हो र सुरु हुने अवस्था पनि हो। तर अब यो अवस्थामा कसरी व्यवस्थापन गरिराख्नु भएको छ, तपाईँहरूले कसरी कार्यान्वयन गरिराख्नु भएको छ? अब यो लकडाउन सुरु भइसकेपछि हामीलाई चिन्ता त्यसैमा थियो। सुरुमै यो 10 गतिको दिन, 11 गति सुरु भयो, 10 गति तत्काल हामीले मुख्य गुठियारहरूलाई बोलाएर गुठी संस्थान, सिडिओ, एसपी लगायतका हामी सरोकारवालाहरू बसेर र बैठक राख्यौँ। भक्तपुर नगरपालिकाले बैठक राखिसकेपछि हामीले के भन्यौँ भने यस्तो खालको हिजो जस्तो एउटा देशले अर्को देशको बिचको लडाइँ पनि होइन, आक्रमण गरेको पनि होइन, एउटा पार्टीले अर्को पार्टीलाई के गर्न खोजेको पनि होइन। सिङ्गो मानव जाति एउटा कोरोना भाइरस भन्ने जीवाणु भनौँ, त्यो जीवाणुसँग लडिरहेको यो समय सरिहालेछ भने एकजना मात्रै हजारौँको बिचमा एकजना भइसकेपछि पर्याप्त हुने भयो। त्यो स्पेनमा खेलले सरेको कुराहरू, इटालीमा पनि त्यसैको कारण सरेका पुरै मान्छेहरूलाई एकैसाथ सर्नुको कारण त त्यो हो। सबै कुरा भनेर हामीले के भन्यौँ भने यो वर्ष परम्परालाई मात्र सामान्य पूजाआजामा सीमित राख्ने, भैरवनाथको रथ पनि नतानेर बोलेनौँ, सामान्य पूजाआजामा 3-4 जना बाहेक अरू कोही पनि ननिस्कने भन्ने निर्णय गऱ्यौँ सुरुमा। त्यसको विभिन्न खालका टीका टिप्पणीहरू आए। अब जिम्मेवारी त हाम्रो पालामा आएर हामीले लिनुपर्छ। त्यसैले यसलाई केही पनि हिसाबले अप्ठ्यारो नपर्ने गरिकन जनताको स्वास्थ्यमा पनि, स्वास्थ्यको संरक्षण पनि हुने, अनि हाम्रो पूजाआजा मात्रै चल्ने यति कुरा गरौँ भने निर्णय गऱ्यौँ। अनि त्यसपछि अब 27 गते फेरि टोलमा जात्रा हुने र त्यो भैरवनाथको रथ तान्ने भएकोले 26 गते फेरि टोलका एक-एकजना मात्रै बोलायो नायिकाहरू। एकाध नायिकाहरू चाहिँ हाम्रो त यस्तो छ कहाँ हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अरू करिब सबैले त्यसमा सहमति जनाउनु भयो। अनि बिहानदेखि सबै भोलिन्टियरहरू, जनप्रतिनिधिहरू हामी सबै लागिसकेपछि केही पनि त्यसमा अप्ठ्यारो भएन। त्यसमा प्रशासनको पनि ठुलो सहयोग छ। प्रशासनले पनि आफूले सकेको सहयोग गर्यो, जसले गर्दाखेरि त्यो अहिलेसम्म भनौँ अब 4 गते र 5 गते फेरि पनि त्यस्तै ठुलो पर्वको दिन हो। त्यसैले हामी बैठक पनि बस्यौँ, सुरक्षाकर्मीहरू सिडिओ साहबसँग पनि बस्यौँ। यस्तो छ, अब हामी आफ्नो तरिकाले सम्झाउने बुझाउने काम गर्छौँ। तपाईँहरूको अलिकति मात्रै यसो सामान्य गस्ती मात्रै गरिदिउँ, कुनै हिसाबले दबावले होइन,
बुझाएर यिनीहरू जनतालाई घर घरमा राख्ने बन्दोबस्त गर्नुपर्छ। अहिलेसम्म जति हामी सफल भएका छौँ चित्त बुझाएरै गरेका छौँ र हाम्रो कुनै किसिमको बल प्रयोग गर्नुपर्ने ठाउँ पनि होइन भनेपछि उहाँहरू अत्यन्तै अहिलेसम्मको कामले खुसी हुनुभएको छ, जसले गर्दाखेरि अबको बाँकी जात्राहरूमा पनि त्यसमा कुनै समस्या आउने छैन, हामीले त्यो विश्वास छ। जस्तो अब यो भन्दै गर्दाखेरि अब तपाईँ नगरपालिका प्रमुख पनि हुनुहुन्छ, एक प्रकारले देशव्यापी रूपमा यो समस्या सबैले बेहोरिरहेका छन्। यस्ता खालका मेला पर्व, यस्ता खालका जात्राहरू सुरु हुने अवस्था पनि हुन्छन् र गर्नुपर्ने धार्मिक आस्थासँग जोडिएका कुराहरू पनि हुन्छन्। अब मलाई नगर प्रमुखको हैसियतले के भनिदिनुहोस् भने, जस्तो 753 स्थानीय तहको कुरा गर्दै गर्दाखेरि एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुपर्ने अवस्था अहिलेको जुन छ र जिम्मेवारी तपाईँहरूकै काँधमा यति बेला छ, कसरी गर्नुपर्छ, कसरी सम्पन्न गर्नुपर्छ, कसरी आगामी दिन, किनभने जीवन रक्षाका लागि लकडाउनको समय थपिराखिया छ होइन, यो बारेमा जानकारी गराइदिनुहोस् न अन्तमा छोटकरीमा। मुख्य जनताको स्वास्थ्य नै पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ। त्यसैले हामी रह्यौँ भने चाडपर्व पनि गरौँला, खेतीपाती गरौँला, रमाइलो गरौँला। त्यसैले बुढागत रूपमा भन्नुपर्दाखेरि अहिले यो डेङ्गुको पनि सिजन हो। फेरि गएको वर्षकोलाई हेर्दाखेरि हामीले ठाउँ ठाउँमा क्लोरिनहरू छर्यौँ। सुरुमा हामी सुन पानी छर्यौँ, त्यसपछि क्लोरिनयुक्त पानीहरू छर्किने बिखारीहरू छल्ने काम गऱ्यौँ। त्यसपछि यो अहिलेको कोरोनासँग बस्ने भनेको कथम कराची अन्त छोइहालेछ भने पनि हामीले साबुन पानीले हात धुने नै हो र मास्क अनिवार्य रूपमा लगाउनु पर्छ। किनभने अहिले त जुन हिसाबले प्रयोग गर्नु त्यो हिसाबले मास्कको प्रयोग गर्ने। त्यसपछि जनतालाई सचेत पार्नको निम्ति अनलाइन ट्रेनिङहरू दिनु अहिलेको निम्ति उपयुक्त छ। भक्तपुर नगरपालिकाले ESEE परीक्षा दिनेहरूको निम्ति अनलाइन क्लासहरू सुरु गरेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र जो जहाँ बसिरहनु भएको छ समयको सही सदुपयोगको निम्ति ज्ञान बढाउने काममा अहिलेको यो पिरियडलाई हामीले उपयोग गर्नुपर्छ। हस्, धन्यवाद। हजुर सहसचिवज्यू, मन्त्रालयको कुरा गर्दाखेरि के गर्छ, मन्त्रालयले कसरी अगाडि काम गर्छ छोटकरीमा? पहिला त अब हामीले अहिलेको जुन भइराखेको क्रियाकलापहरू छ कृषिसँग सम्बन्धित, त्यो क्रियाकलापहरूलाई सहजीकरण गर्नमै हामी केन्द्रित छौँ। चाहे त्यो स्थानीय तहबाट मेयर साहबको कुरा होस् या प्रदेश मन्त्रालयको टिम होस् या हामीहरू हो, निरन्तर रूपमा कृषिका गतिविधिहरूलाई सुचारू गर्नलाई सहजीकरण गर्नमा प्रयासरत छौँ। त्यो एउटा पार्ट हो। र अर्को पार्ट सँगसँगै अब हामीले यसबाट भएको क्षति र लाई एसेस गरिकन क्षतिको मूल्याङ्कनपछि किसानहरूलाई र यससँग सम्बद्ध उद्यमीहरूलाई के कसरी राहत दिन सकिन्छ, यिनीहरूलाई पुनः सुचारू रूपमा कसरी सञ्चालन गर्न सकिन्छ, त्यसको रणनीतिको तयारीमा पनि हामी लागेका छौँ। र यो सँगसँगै अब अर्को वर्षको योजनाको प्रक्रिया पनि सुरु भएको छ। यो योजनाको प्रक्रियामा पनि हामी जति सक्दो यसबाट प्रभावित किसानहरूलाई र अन्य सरकारहरूलाई राहत दिने किसिमले, अर्थात् कृषि क्षेत्रलाई पुनः उत्थान गर्ने हिसाबले योजना बनाउने प्रक्रियामा छौँ र केही रूपमा हामी यसमा नयाँ कार्यक्रमहरू पनि आउँछन् होला। हस्, धन्यवाद जानकारीका लागि। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। धन्यवाद, नमस्कार। आज हामीले कोरोना भाइरसलाई सङ्क्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको जुन समयमा कृषि कर्म गर्नुहुन्छ हुँदैन भन्ने विषयमा प्रश्न पार्ने प्रयास गऱ्यौँ। हामीसँग यस विषयमा चर्चा गर्नका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर राजेन्द्र मिश्र हुनुहुन्थ्यो। त्यसै गरेर भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम कोरोना केयर अहिलेलाई यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।